नमस्कार सबैजनालाई। म साकार विष्ट आज यहाँ एउटा छोटो कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ अब कहिल्यै भेट हुँदैन हाम्रो। है, अब कहिल्यै भेट हुँदैन हाम्रो। यो कविता मैले आज भर्खर लेखेको हुँ। अबाउट इट टुक मी अबाउट हुन्छ नि 5 to 10 मिनट जस्तो लाग्यो होला। आज बिदाको दिन अनि एक्लै थिएँ घरमा, के गर्नु भनेर सोचेँ यसो कविता लेखौँ हैन। यो कवितामा लेखेका कुराहरू कुनै पनि मेरो जीवनमा लागु भएका छैनन् हैन। सबै लेखेका कुरा, सबै देखेका कुरा, सबै भनेका कुरा आफ्नो जीवनमा लागु नहुन पनि सक्छ। साथीहरूका हैन धेरै कुराहरू देखेर लेखेका हुन सक्छन् हैन। सो मनमा के आयो त्यही लेखिदिएँ। सो सुनौ मेरो कविता यस प्रकार छ। सपना देखेको थिए तिमी सँगै हुने, सपना देखेको थिएँ तिमी सँगै हुने, तर त्यो सपना कहिल्यै विपना भएन। सपना देखेको थिएँ तिमी सँगै हुने, तर त्यो सपना कहिल्यै विपना भएन। तिमी त गयो टाढा मलाई एक्लै छाडी, तिमी त गयो टाढा मलाई एक्लै छाडी, तिम्रो याद यो मनबाट कहिल्यै टाढा भएन, तिम्रो याद यो मनबाट कहिल्यै टाढा भएन। सपना देख्नु सायद गल्ती थियो मेरो, सपना देख्नु सायद गल्ती थियो मेरो, तिमी त केही दिन रमाउन आएकी थियौ। सपना देख्नु सायद गल्ती थियो मेरो, तिमी त केही दिन रमाउन आएकी थियौ। भुलेर गयौ मायाका पलहरू तिमीले चटक्कै, भुलेर गयौ मायाका पलहरू तिमीले चटक्कै, सायद धेरै माया अरू कसैबाट नै पाएकी थियौ। भुलेर गयौ मायाका पलहरू तिमीले चटक्कै, सायद धेरै माया अरू कसैबाट नै पाएकी थियौ। केही समय टाढा हुन खोज्यो, केही समय टाढा हुन खोज्यो, तिम्रो खुसी सम्झी हुन्छ भने, केही समय टाढा हुन खोज्यो, तिम्रो खुसी सम्झी हुन्छ भने, पछि त्यही बस्छु आउँदिन भन्यौ, पछि त्यही बस्छु आउँदिन भन्यौ। तिमी सही अनि म गलत बने, तिमी सही अनि म गलत बने। हो म गलत नै सही, हो म गलत नै सही, तिमीले जित्यौ प्रेममा युद्ध, हो म गलत नै सही, तिमीले जित्यौ प्रेममा युद्ध। धोका त मैले पाएकै हो, धोका त मैले पाएकै हो, तर मेरो माया थियो पानी झै शुद्ध, मेरो माया थियो पानी झै शुद्ध। पानी पनि हुन सक्छ कहिलेकाहीँ धमिलो, हो पानी पनि हुन सक्छ कहिलेकाहीँ धमिलो, तर मेरो साथ त थियो अझै त्योभन्दा पनि राम्रो। पानी त हुन सक्छ कहिलेकाहीँ धमिलो, तर मेरो माया त थियो त्योभन्दा नि राम्रो। हो म आफैलाई गलत भन्दै टाढा जाँदैछु, हो म आफैलाई गलत भन्दै टाढा जाँदैछु। अब सायद कहिले भेट हुँदैन हाम्रो, अब सायद कहिले भेट हुँदैन हाम्रो। धन्यवाद।